विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। भाइ बहिनीहरू नमस्कार। म आज फेरि तपाईहरुकै नेपाली विषय शिक्षक वेदराज कोइराला तपाईहरुलाई नेपाली विषय सिकाउन यस हेटौँडा एफएम को स्टुडियोमा उपस्थित भएको छु। आज म भाइ बहिनीहरूलाई कक्षा 10 को नेपाली विषयमा प्रस्तुत गरिएको अथवा राखिएको पाठ 3 सन्दुक रुइतको जीवनी सिकाउन सुरु गर्छु र आजको यस कक्षामा हामी सस्वर पठन, शुद्धोच्चारण र शब्दार्थ बोधका अभ्यासहरू गर्दछौं। भाइ बहिनीहरू, यसभन्दा अगाडि हामीले कक्षा 10 का 2वटा पाठहरू पढिसकेका छौं। ती 2वटा पाठहरू भनेको सुरुको पाठ जन्मभूमि पढ्यौं हामीले, त्यसपछि दोस्रो पाठ सन्तुष्टि कविता पनि पढ्यौं र अब हामी तेस्रो पाठमा आइपुग्यौं। तो तेस्रो पाठ भनेको सन्दुक रुइत यो जीवनी हो। पहिला कथा विधा पढ्यौं, कथा विधा पछि अर्को कविता पढ्यौं र आज अब हामी जीवनी पढ्दै छौं। सन्दुक रुइत तपाईहरुले पक्कै पनि नाम सुन्नु भएको छ, सन्दुक रुइत भन्ने मान्छेको। भाइ बहिनीहरू भन्नुस् त, तपाईहरुलाई ठुलो मान्छे मन पर्छ कि राम्रो मान्छे मन पर्छ? ठुलो मान्छे मन पर्छ कि राम्रो मान्छे मन पर्छ? मलाई चाहिँ राम्रो मान्छे मन पर्छ। ठुलो मान्छे भन्दा राम्रो मान्छे मन पर्छ। हाम्रा बाआमाहरूले, हजुरबा हजुरआमाहरूले हामीलाई आशीर्वाद दिँदाखेरि ठुलो मान्छे भएस् भन्नुहुन्छ। तर अब हामी के भनौं भनेदेखि ठुलो मान्छे होइन, म राम्रो मान्छे बन्न सकौं भनेर भन्नुपर्ने भयो। भाइ बहिनी हो, हामी यसो घुम्दा डुल्दा मान्छे विभिन्न प्रकारका मान्छेहरू भेट्छौं। त्यो ठुलो मान्छे भन्नेमा चाहिँ अहंकार हुँदो रहेछ धेरै। अनि अहंकारी मान्छेको एक दिन पतन हुन्छ। हामीले जन्मभूमि कथामा पढिसक्यौं। रावणको पतनको कारण के थियो? रावणमा भएको अहंकार थियो। त्यसैले राम्रो मान्छे जाति हुन्छ अनि ठुलो मान्छे अहंकारी हुन्छ। त्यसैले हामीले ठुलो मान्छे भन्दा राम्रो मान्छे बन्ने कोसिस गर्नुपर्छ र म ठुलो मान्छे होइन, म त राम्रो मान्छे हुँ भन्नुपर्छ। अब आउनुस् हामी त्यस्तै एउटा राम्रो मान्छेको बारेमा यहाँ पढ्दै छौं। भाइ बहिनीहरू, सन्दुक रुइत ठुला मान्छे होइनन्, राम्रा मान्छे हुन् र हाम्रा पाठ्य पुस्तकहरुमा त्यस्तै राम्रा मान्छेहरूको जीवनीहरू समावेश गरिएको छ। अब हामी सन्दुक रुइतलाई पढ्नु भन्दा पहिला, सन्दुक रुइतको बारेमा जान्नु भन्दा पहिला जीवनी भनेको के हो भनेर थोरै चर्चा गरौं। जीवनी, भाइ बहिनीहरू, जीवनीको अर्थ के होला विचार गर्नुस् त। जीवनी जीवनसँग सम्बन्धित इतिवृत्त। भाइ बहिनीहरू, कुनै व्यक्तिको जन्मेदेखिका क्रियाकलापहरूलाई समेटेर उसको जीवनका महत्त्वपूर्ण कालखण्डहरूको चर्चा गर्दै लेखिएको लेख जीवनी हो। व्यक्तिको जीवनमा आधारित लेख जीवनी हो। जीवनीमा कुनै व्यक्तिको जन्म, बाल्यकाल, शिक्षा दीक्षा, उसको स्वभाव र रुचि, अनि उसले सामाजिक र राष्ट्रिय जीवनमा अनि अन्तर्राष्ट्रिय जीवनमा पुर्याएका योगदानहरू, उसका जीवनका प्रमुख घटनाहरू र उसले प्राप्त गरेका मान सम्मान आदि कुराहरूलाई जीवनीमा समावेश गरिन्छ।
त्यसैले हामी जीवनी भनेको के हो भनेर यसको जवाफ दिनु पर्यो भने हामी के भन्न सक्छौं? कुनै पनि व्यक्तिको जीवनमा घटेका प्रमुख घटनाहरूलाई सिलसिला मिलाएर प्रस्तुत गरिएको अथवा लेखिएको लेख नै जीवनी हो भनेर भन्नुपर्छ। कुनै व्यक्तिको जीवनमा घटेका प्रमुख घटनाहरूलाई सिलसिला मिलाएर क्रमबद्ध रूपमा प्रस्तुत गरिएको लेख जीवनी हो। अब हामी सन्दुक रोहितको जीवनीको अध्ययन गर्दैछौँ भाइ बहिनीहरू, र सबैभन्दा पहिला हामी सस्वर पठन गर्छौँ। यो जीवनीको सस्वर पठन गर्छौँ। भाइ बहिनीहरूलाई मैले यसभन्दा अगाडिका पाठमा पनि भनिसकेको छु। सस्वर पठन गर्नुभयो भनेको भाइ बहिनी हो अरूले सुन्ने गरी पढ्नु हो। त्यस्तै पढ्दाखेरि गति यति मिलाएर पढ्नु हो, गति यति मिलाएर अथवा शब्द छुट्याएर जहाँ अल्पविराम दिएको छ, अर्धविराम चिन्हहरू छन्, प्रश्नवाचक चिन्हहरू छन्, त्यस्ता ठाउँमा त्यही अनुसार चिन्हहरूको ख्याल गरेर पढ्नु हो सस्वर वाचन भनेको। त्यस्तै हिज्जी अथवा वर्ण विन्यासको पनि ख्याल गरेर पढ्नुपर्छ सस्वर पठन गर्दाखेरि। अब हामी यस सन्दुक रोहित जीवनीको पहिलो अनुच्छेद सस्वर वाचन गर्छौं। भाइ बहिनीहरू सुन्नुस् र म सँगसँगै भाइ बहिनीहरू पनि सस्वर वाचन गर्नुस्। सुरु गरौँ। म नमुनाको लागि यस पाठको पहिलो अनुच्छेद सस्वर वाचन गर्दैछु। भाइ बहिनीहरू सुन्नुस् र सँगसँगै पढ्नुस् पनि तपाईहरु पनि। मैले सुरु गरेँ। विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने नेपाल भौगोलिक हिसाबले अत्यन्तै सानो देखिन्छ, तर यहाँको कला, साहित्य, संस्कृति र भूगोल विशिष्ट छ। 12 महिना हिउँ पर्ने उच्च हिम श्रृङ्खला, पहाड, तराई, मधेस र उपत्यका भूपरिवेष्टित देश नेपालका आफ्ना विशिष्टता हुन्। यही विशिष्टता बोकेको नेपाली माटामा समय समयमा महान व्यक्तिहरू जन्मेका छन्। तिनले नेपाल र नेपालीको गौरवलाई विश्व सामु चिनाएका छन्। ती मध्ये सन्दुक रोहित एक हुन्। उनको जन्म विक्रम सम्वत 2011 भदौ 19 गतेका दिन ताप्लेजुङ जिल्लाको ओलाङ चुङ्गोलामा भएको थियो। पिता सोनाम रोहित र माता केसाङ रोहितबाट जन्मिएका सन्दुक रोहितको नाम बौद्ध परम्परा अनुसार लामाले राखिदिएका थिए। सन्दुकको अर्थ आकाशमा गड्याङगुडुङ गराउने सर्प हो, जसले धरतीमा पानी पार्छ र पृथ्वीलाई हराभरा बनाउँछ। रोहित उनको थर हो। उनका पुर्खा 500-600 वर्ष अघि तिब्बतको रोहित क्षेत्रबाट नेपालमा बसाइ सरेका थिए। त्यही आधारमा उनको थर रोहित भएको हो। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि कम्तीमा 4 दिन हिँडेपछि बल्ल पुगिने दुर्गम गाउँमा जन्मिएका रोहित, सन्दुक रोहित आँखाका प्रख्यात डाक्टर हुन्। उनी विश्वविख्यात सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रुइटेक्टोमीका सुरुवातकर्ता हुन्। यही चिकित्सा पद्धति अहिले नेपाली प्रविधिका रूपमा विश्वभर चर्चित छ। त्यति मात्र नभएर पछिल्लो समयमा अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामकरण गरिएको छ। अहिले उनी धरतीदेखि आकाशसम्म चर्चाको शिखरमा छन्। भाइ बहिनी हो, हामीले सुन्यौं पहिलो पाठको सस्वर वाचन र भाइ बहिनीहरूले पनि पहिलो पाठको सस्वर वाचन गरिसक्नुभयो। अब हामी बाँकी अनुच्छेदहरू यसै गरी सस्वर वाचन गरौँ। सस्वर वाचन पछि अब हामी शुद्धोच्चारणमा जान्छौँ। भाइ बहिनी हो,
हाम्रा पाठमा कतिपय नयाँ शब्दहरू प्रस्तुत गरिएका हुन्छन्। हरेक पाठमा केही न केही नयाँ शब्दहरू राखिएका हुन्छन्। यस्ता नयाँ शब्दहरू किन राखिए भन्दाखेरि हाम्रो भाषिक क्षमता अभिवृद्धि गर्नको लागि हो, हाम्रो शब्द भण्डार क्षमता बढाउनको लागि हो। त्यसैले हामीले यस्ता शब्दहरू उच्चारण गर्न कठिन छन् भने त्यसलाई पटक पटक उच्चारण गर्ने अभ्यास गरेर सही उच्चारण गर्नुपर्छ, सही ढङ्गबाट पढ्न सिक्नुपर्छ। यस पाठमा पनि केही त्यस्ता कठिन शब्दहरू राखिएका छन्, नयाँ शब्दहरू राखिएका छन्। ती शब्दहरूको उच्चारण गर्ने अभ्यास अब हामी गर्छौँ। भाइ बहिनीहरू, यस पाठमा प्रस्तुत गरिएका केही कठिन शब्दहरू, उच्चारणका दृष्टिले कठिन शब्दहरू मैले यहाँ छनौट गरेको छु। भाइ बहिनीहरू पाठ्यपुस्तक पल्टाएर बस्नुहोस् र सिसा कलमले मैले भनेका शब्दहरूमा रेखाङ्कन गर्नुहोस् अनि उच्चारण गर्ने अभ्यास पनि गर्नुहोस्। भाइ बहिनीहरू, यहाँ प्रस्तुत केही शब्दहरू म सुनाउँछु। भूपरिवेष्टित, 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 शल्यक्रिया, शल्यक्रिया, संकीर्ण, हेर्दै जानुस्, संकीर्ण, अन्तरिक्ष, अन्तरिक्ष। एउटा यहाँ उखान पनि छ, खाने मुखलाई जुगाले छेक्दैन, नाच्न नजान्ने आँगन टेढो, नाच्न नजान्ने आँगन टेढो। प्रारम्भिक दृष्टान्त रुइटेक्टोमी, रुइटेक्टोमी। भाइ बहिनीहरू, हामीले उच्चारण गर्दाखेरि त्यो शब्द कति चोटीमा उच्चारण हुन्छ, सासको कति झड्कामा उच्चारण हुन्छ, ती कुराहरू विशेष ख्याल गर्नुपर्छ। भाइ बहिनीहरू, अब हामी यस पाठमा भएका केही नयाँ शब्दहरूको अर्थबोध गर्छौं। हामीले शुद्ध चारण गर्ने अभ्यास गर्यौं र थप केही शब्दहरू भाइ बहिनीहरूलाई म उच्चारण गर्न अझै सिकाउँछु। भाइ बहिनीहरू, हामीले अन्तरिक्ष भन्यौं, रुइटेक्टोमी भन्यौं, रुइटेक्टोमी, रुइटेक्टोमी, रुइटेक्टोमी। हिमश्रृङ्खला, हिमश्रृङ्खला, यो पनि कतिपय भाइ बहिनीहरूलाई उच्चारण गर्न गाह्रो हुन्छ। हिमश्रृङ्खला। भूपरिवेष्टित, भूपरिवेष्टित, अन्तरिक्ष, अन्तरिक्ष। बाल्यकाल, बाल्यकाल। भाइ बहिनीहरू, बाल्यकाल भन्छन्, बाल्यकाल होइन है, बाल्यकाल। हृदय विदारक, हृदय विदारक, हृदय होइन, हृदय, हृदय विदारक। शल्यक्रिया, शल्यक्रिया। इंस्टिट्यूट, इंस्टिट्यूट, इंस्टिट्यूट। संकीर्णता, हेर्दै जानुस्, संकीर्णता। अन्तर्जातीय, अन्तर्जातीय। इंट्राओकुलर लेंस, इंट्राओकुलर लेंस। प्रशंसनीय, प्रशंसनीय। विशिष्ट। भूगोल। दार्जिलिङ, भाइ बहिनीहरू, दार्जिलिङ। क्षयरोग, क्षयरोग। मैले यी शब्दहरू भाइ बहिनीहरूलाई पढ्नको लागि कठिन हुन्छ कि भनेर छनौट गरेको थिएँ। अब भाइ बहिनीहरूलाई कठिन लागेका अन्य शब्दहरू, उच्चारणका दृष्टिले कठिन लागेका शब्दहरू टिपोट गर्नुहोस् र उपयुक्त समयमा ती शब्दहरू उच्चारण गर्न सिक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी
यसपछि शब्दार्थ बोध गर्छौं। यस पाठमा केही नयाँ शब्दहरू राखिएका छन्, कठिन शब्दहरू छन्, त्यस्ता शब्दहरूको बारेमा हामी छलफल गरौँ, त्यसको अर्थको बारेमा। तपाईहरु पाठ्यपुस्तक पल्टाउनुहोस्, पेज नम्बर 15 मा पहिलो पेज हेरौँ। पहिलो पेजको पाठको अन्तमा त्यस्ता नयाँ र कठिन शब्दहरू राखिएका छन्। हेरौँ त। मानचित्र, मानचित्र, नक्सा, पृथ्वीका सम्पूर्ण महादेश तथा महासागरको चित्र। मानचित्रको अर्थ के रहेछ भाइ बहिनीहरू? मानचित्र हेर्नुस् त, यसको अर्थ नक्सा। मानचित्रको अर्थ नक्सा। पृथ्वीका सम्पूर्ण महादेश तथा महासागरको चित्र। विशिष्टको अर्थ अरूभन्दा विशेष किसिमको, माथिल्लो तहको। हिम श्रृङ्खला, हिम श्रृङ्खला, यसको अर्थ के होला? हेर्नुस्, हिमालय पर्वतका पंक्ति, हिमालयका श्रेणी। भूपरिवेष्टित, भूपरिवेष्टित शब्दको अर्थ त भाइ बहिनीहरूले अगाडि पढिसक्नु भएको छ, परिभाषा नि गरिसक्नु भएको छ। सामाजिक विषयमा सम्झनुहोस् त। चारैतिर अरू देशको भूभागबाट घेरिएको वा समुद्री मार्ग नभएको। गौरव, गौरवको अर्थ महान हुनाको भाव। दुर्गम, मुस्किलसँग मात्र पुग्न सकिने। दुर्गमको अर्थ मुस्किलसँग मात्र पुग्न सकिने। मोतीबिन्दु, आँखाको नानीमा जालो पर्ने एक रोग। रुइटेक्टोमी, भाइ बहिनीहरू यो शब्द ख्याल गर्नुहोस्। रुइटेक्टोमी के रहेछ? यो रुइटेक्टोमी भनेको यसको अर्थ के रहेछ? सन्दुक रुइतले पत्ता लगाएको आँखाका उपचार सम्बन्धी विशेष प्रविधि। सन्दुक रुइतले पत्ता लगाएको आँखाका उपचार सम्बन्धी विशेष प्रविधि, रुइटेक्टोमी। अन्तरिक्ष, यसको अर्थ हो पृथ्वीको वा अन्य ग्रहको वा नक्षत्रको गुरुत्वाकर्षण शक्तिभन्दा बाहिरको क्षेत्र। अनि अन्तिम शब्द छ भाइ बहिनीहरू यसमा दिएको 15 मा, शिखर, पर्वतको सबैभन्दा माथिल्लो भाग, चुचुरो। अब हामी पेज नम्बर 16 मा गयौं। पेज नम्बर 16 मा हेरौँ त। खोज, दुई पहाडको बीचको गहिरो र साँघुरो ठाउँ। भाइ बहिनी यसको अर्थ, खोजको अर्थ दुई पहाडका बीचको गहिरो र साँघुरो ठाउँ। अनि ओडार, हामीले सुनेकै शब्द होला भाइ बहिनीहरू। ओडार, पहाडको पाखा भित्तामा मानिस वा अन्य जीव जन्तु बस्न हुने किसिमले बनेको खोपाको आकारको खाली ठाउँ, गुफा। सङ्घर्षशील, सङ्घर्षमा लागेको। सङ्घर्षशीलको अर्थ सङ्घर्षमा लागेको, सङ्घर्ष गर्ने। कोसेलीपात, कोसेलीपात हामीले सुनेको शब्द यो। कोसेलीपात, यसको अर्थ हो सौगात, उपहार। पोको, पोको, पोकोको अर्थ कुनै वस्तुहरू भित्रपट्टि हाली झुन्याउन हुने गरी कागज वा कपडा बेरेर बनाइएको सानो कुम्लो। पोको चाहिँ अलि सानो हुन्छ भाइ बहिनीहरू, कुम्लो चाहिँ अलि ठुलो हुन्छ है। पोको चाहिँ हातमा झुन्याउन मिल्छ, कुम्लो चाहिँ पछाडि बोकिन्छ, ढाडमा बोकिन्छ। अब हामी पेज नम्बर 17 मा जाउँ। पेज नम्बर 17 मा क्षयरोग। क्षयरोगको अर्थ फोक्सोमा विशेष किसिमका कीटाणुले प्रवेश गर्नाले घाउ भई बिस्तारै रोगी बन्दै जाने प्रसिद्ध रोग। यसलाई गाउँघरमा हामी टिबी पनि भन्छौँ, टिबी। भावुक, भावुकको अर्थ हो सुकुमार हृदय भएको, कोमल चित्त। त्यस्तै दृढ, दृढको अर्थ भाइ बहिनीहरू अचल, अडिग, बलियो, दह्रो, धेरैवटा छन् यसका पर्यायवाची शब्दहरू। प्रवेशिका, भाइ बहिनीहरू प्रवेशिका नाम पक्कै सुन्नु भएको छ, यो शब्द सुन्नु भएको छ, तपाईहरुको लागि नयाँ होइन। तर यसको अर्थ के होला त? सुन्नुस् है। उच्च शिक्षा प्रवेश गर्नुभन्दा पहिले लिइने उच्च माध्यमिक तहको परीक्षा, एसएलसी। यसलाई म्याट्रिक पनि भन्छ। प्रवेशिकालाई म्याट्रिक, पहिला पहिला म्याट्रिक भनिन्थ्यो। अनि
हामी यसभन्दा अगाडि एसएलसी भनेर भन्थ्यौँ। हृदय विदारक अर्को शब्द छ हृदय विदारक। हृदय विदारकको अर्थ हृदयलाई छिया पार्ने, मुटु फुट्ला जस्तो ज्यादै दया लाग्दो, ज्यादै दुःख लाग्दो, त्यसलाई भन्दो रहेछ हृदय विदारक। क्याम्प अर्को शब्द छ क्याम्प। क्याम्पको अर्थ कुनै काम सम्पन्न गर्नका लागि सञ्चालन गरिएको अस्थायी शिविर। अनि भयावह, भयावहको अर्थ भय उत्पन्न गर्ने, डर उत्पन्न गर्नेलाई हामी भयावह भन्छौँ। भाइ बहिनी हो पेज नम्बर 18 मा हेर्नुहोस् शल्यक्रिया। शल्यक्रिया भनेको चिराफाराद्वारा शारीरिक उपचार गरी रोग ठिक पार्ने काम, शल्य चिकित्सा। हामी अपरेसन भन्छौँ भाइ बहिनीहरू, अपरेसन अङ्ग्रेजी शब्द। शल्यक्रियाको अपरेसन हो, यो चाहिँ चिराफारा गर्ने काम। सङ्कीर्णता, सङ्कीर्णताको अर्थ साँगुरो विचार, नीच वा छोटो विचार, त्यसलाई सङ्कीर्णता भन्छौँ। सर्वोपरि सबैभन्दा माथिको, सबैभन्दा बढी। भाइ बहिनीहरू यसै गरी अन्य शब्दहरू इन्ट्राओकुलर लेन्स। इन्ट्राओकुलर लेन्स यसको अर्थ छ मोतीबिन्दुका कारण काम नलाग्ने भएको प्राकृत लेन्सको ठाउँमा प्रत्यारोपण गर्ने कृत्रिम लेन्स। हाम्रो आँखाभित्र एउटा लेन्स हुन्छ, त्यो लेन्सले काम नगरेपछि त्यो चाहिँ प्राकृत लेन्स हो, प्रकृतिले नि दिएको, जन्मजात रूपमा हामीले प्राप्त गरेको। त्यो लेन्सले काम नगरेपछि आँखाभित्र अपरेसन गरेर प्रत्यारोपण गरिने राखिने लेन्सको नाम हो इन्ट्राओकुलर लेन्स। भाइ बहिनीहरू पेज नम्बर 20 जलबिन्दु भनेको छ। जलबिन्दुको अर्थ आँखाका नसा सुकेर हुने वंशानुगत रोग, उच्च रक्तचाप, शरीरमा सञ्चार हुने रगतको तीव्र चाप। भाइ बहिनीहरू अर्को मधुमेह हामीले सुनेकै हो, पिसाबसँगै मह जस्तो केही बाक्लो तरल पदार्थ आउने रोग, हामी यसलाई चिनी रोग पनि भन्छौँ, डायबिटिज भनेर भन्छन्। चस्मा दोष, आँखा सम्बन्धी रोग वा कमजोरीबाट बची त्यसलाई सुरक्षित तुल्याउन लगाउनु पर्ने चस्मा नलगाएमा उत्पन्न हुने जटिल समस्या। सुगम, सजिलैसँग पुग्न सकिने, अघि हामीले दुर्गम भनेका थियौँ भाइ बहिनीहरू, विपरीतार्थक शब्द। विकट, जान वा पुग्न कठिन हुने। वृत्तचित्र, राष्ट्रिय वा अन्तर्राष्ट्रिय महत्त्वका विषयवस्तुमा आधारित लघु चलचित्र। भाइ बहिनीहरू मैले भाइ बहिनीहरूलाई पढेर मात्रै सुनाएँ, अब भाइ बहिनीहरूले एक दुईचोटि आफूले अध्ययन गर्नुहोस् र यी शब्दहरूको ज्ञान लिनुहोस्। अब यति गरिसकेपछि हामीले केही अभ्यासहरू पनि गर्नुपर्छ भाइ बहिनीहरू। त्यसैले अब हामीले के गरौँ भने सन्दुकरहित यो जीवनी छ, यो जीवनी अथवा यो पाठ राम्रोसँग पढ्नुपर्छ। एउटा काम मैले भाइ बहिनीहरूलाई दिएँ, यो पाठ राम्रोसँग पढ्नुहोस्, दोहोऱ्याएर पढ्नुहोस्, तेह्र्याएर पढ्नुहोस्। कथा जस्तो छ भाइ बहिनीहरू यो पाठ, हामीलाई पढ्दै जाँदाखेरि यसले आकर्षित गर्दै जान्छ। अनि त्यसपछि हामीले अभ्यासमा जाउँ। अभ्यासको 3, 4, 5 र 6 नम्बरका अभ्यासात्मक कार्यहरू कापीमा बनाऊ। भाइ बहिनी फेरि भने अभ्यासको 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बरका अभ्यासहरू राम्रो अक्षर पारेर कापीमा लेखौँ। दुईटा काम लगाएँ, यो काम गर्नुहोस्। अब हामी अर्को कक्षामा भेटघाट गर्छौँ। आजको कक्षाको हाम्रो समय सकिसकेको छ। हस् भाइ बहिनीहरू, आज बिदा हौँ। नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।